नमस्ते, म राज सरगम। तपाईहरुलाई देश संचारमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ मधेसी आयोगका अध्यक्ष माननीय डाक्टर विजय कुमार दत्त। हामी उहाँसँग हाल मधेसी आयोगले के कस्ता कामहरू गरिरहेको छ, ती कामहरूको विषयमा र अहिलेका जल्दा बल्दा मुद्दाको सेरोफेरोमा बसेर हामी कुराकानी गर्नेछौँ। डाक्टर साहबलाई देश संचारमा स्वागत छ। दर्शक श्रोता सम्पूर्णमा मेरो नमस्कार। पछिल्लो समयमा मधेसी आयोगले चाहिँ एउटा मुद्दामा अलिक केन्द्रित बढी भएको देखिन्छ। त्यो मुद्दा के हो भने मधेस दिवस मनाउनुपर्छ भन्ने छ। यो मधेस दिवसको सम्बन्धमा अहिले विज्ञहरूसँग कस्तो विमर्श भइरहेछ र यो आयोगले त्यो मुद्दालाई उठाउनुको कारण के हो? विगतका जुन हो अन्तिम यो जुन काम जुन आषाढ मसान्तसम्मको लागि एउटा चाहिँ यो मधेस दिवसको हाम्रो आयोगले निर्णय गरेर अनि त्यसलाई प्रथम चरणमा छलफल जुन हो सामाजिक, सांस्कृतिक, राजनीतिक र प्रत्येक नागरिकका जुन क्षेत्रका अगुवाहरूलाई राखेर हामीले छलफल गरौँ। तर त्योभन्दा पहिलेका केही जुन हो किन हामीले गर्न चाह्यौँ भने यसको कारण के हो? नम्बर 1 मा हाम्रो ऐनमा के लेखेको छ भने इतिहास र संस्कृतिको पहिचान लेखेको छ र हक हितको संरक्षण, सम्वर्धन र सशक्तिकरण लेखेको छ। त इतिहास र संस्कृति आखिरमा यो मधेसी जुन हो, यो मधेस जुन हो यसको इतिहास के छ, यसको संस्कृति के छ? अहिलेसम्म न मधेस क्लियर थियो न मधेसी क्लियर थियो। मधेसीका कतिवटा जाति हुन्छ त्यो पनि थाहा थिएन कसैले, राज्यलाई औपचारिक रूपमा। अनि सँगसँगै यसका जुन जनसङ्ख्या कति छ त्यो पनि थाहा थिएन। यी सम्पूर्ण कामहरू जति हामीले आधारभूत कामहरू गर्नुपर्ने ऐनले दिएका अधिकार गरिसकेपछि अनि त्यसपछि हामीले के सोच्यौँ भने कि अब चाहिँ मधेसको संस्कृति के हो, मधेसको जुन इतिहास के हो, हैन? अब बोलेर त हुँदैन, यो त कन्स्टिट्युसनल कमिसन हो। यसले बोलेका, यसले लेखेका, यसले भनेका कुरा त प्रामाणिकता हुन्छ, नेपालभरिमा हुन्छ, संसारभरिमा हुन्छ। त्यसैले आधारमा राखेर आयोगको बैठकद्वारा हामीले निर्णय गऱ्यौँ। अनि त्यसपछि हामीले पहिलो पक्षमा, पहिलो समयमा, पहिलो खेपको रूपमा भनौँ न हामीले यसमा छलफल चलायौँ। त्यो बडो राम्रो गहन छलफल भयो। अब किन यसको औचित्य किन हो भने यसले ऐनमा दिएको अधिकारका आधारमा छ। तर अब ऐनमा दिएको अधिकारलाई कुन आधारको रूपमा लिने त? अब किनभने यहाँ राजनीति पनि मधेसको नाउँमा राजनीति पनि छ, यसमा मधेसको संस्कृति पनि छ, यसको साहित्य पनि छ, यसको समाज पनि छ। त सामाजिकता पक्षलाई लिने कि सांस्कृतिक पक्षलाई लिने कि राजनीतिक क्षेत्रलाई लिने कि भूगोललाई पनि लिने, यो चारवटा पक्ष भनेको हामीसँग आयो। आर्थिक क्षेत्र पनि आयो, 5औं क्षेत्र पनि आयो। त यो 5वटा क्षेत्रमा कुन क्षेत्र भनेको हिमाल, पहाड, तराई मधेसलाई सर्वमान्य हुन्छ। कसैले एउटा प्रदेशको नामाङ्कन गर्ने बित्तिकै त्यसैले सबैले मान्न सक्दैन। पुरै नेपालका 77वटै जिल्ला र 7वटै प्रदेशले मान्दैन। तर यो सङ्घीय सरकारको ले मनाउनको लागि अथवा सङ्घीय सरकारलाई अनरसिप लिनको लागि यो कन्स्टिट्युसनल कमिसनको रूपमा रहेको मधेसी आयोगले निर्णय गरेपछि यसले सम्मान हुन्छ र यसले जुन अगाडि बढाउँछ त्यसकारणले हामीले यसमा छलफल चलाएका छौँ। यो छलफलले मलाई लाग्छ धेरै सकारात्मक रूप लिएको छ, धेरै सकारात्मक। तराईतिर मधेसतिर जाँदाखेरि पनि त्यसले पनि होइन एउटा मधेस दिवसको कुरा आएको छ, पहाडतिर पनि आउँदाखेरि पनि आएको छ, इन्टेलेक्चुअलहरूसँग पनि कुरा गर्दाखेरि पनि आएको छ। तर जिज्ञासा विभिन्न प्रकारको छ। राजनीतिक कर्मीहरूको के सोच छ भने राजनीतिक तवरले आओस् जुन छ, डेमोग्राफरहरूलाई के छ भने डेमोग्राफीको आधारमा आओस् भन्ने पनि कुरो आएको छ। अनि सांस्कृतिक विधिहरूलाई के छ भने संस्कृतिको आधारमा आओस्, सामाजिक जुन हो रूपमा जुन अगुवा रहेको छ, सामाजिक जुन क्षेत्रहरू रहेका छन्, विभिन्न मितिहरू जुन आएका छन् त्यसका जुन हामीले त्यसलाई कम्पाइल गरेका छौँ, त्यसलाई अभिलेखीकरण गर्दैछौँ। त यस आधारमा आओस् भने यसले एउटा मलाई लाग्छ मधेस भन्ने बित्तिकै एउटा सोच कस्तो छ भने यो मधेस भनेको अलग हो, नेपालभित्र छ कि छैन अथवा के कसो छ, धेरै जिज्ञासाहरू छ। मधेसीलाई एउटा हेर्ने जुन एउटा सोच जुन छ ती कुरालाई मलाई लाग्छ यो धेरै जुन हो समस्याले समाधान गर्छ र राज्यले यसलाई अपनत्व ग्रहण गर्छ र राज्यले अपनत्व ग्रहण गरेपछि मलाई लाग्छ यसले सकारात्मक रूपमा जुन हो यसले अगाडि यो राजनीतिक विखण्डन होइन, यसमा सांस्कृतिक रूपमा एकीकरणको कुरा ल्याउँछ। दिवस भन्ने बित्तिकै हामी सार्वजनिक बिदा जोडिन्छ त्यसमा। राज्यले त्यसलाई बिदाको रूपमा मनाउनु पर्ने, त्यसलाई उत्सवको रूपमा मनाउनु पर्ने हुन्छ। अब यो मधेस दिवस मनाइराख्दाखेरि एक दिनको बिदाको सवालको आयो, त्यसलाई चाहिँ सार्वजनिक रूपमा बिदा सँगसँगै त्यो सद्भाव कतिको कायम गर्छ त्यसले
जनतालाई त्यसबाट कतिको लाभांश हुन्छ अथवा त्यो सबै क्षेत्रका जातिहरूलाई कतिको प्रभावकारी हुन्छ? बडो राम्रो यो जुन हो एउटा जुन हो किन भोलिका दिनमा यसले निम्त्याउने समस्याहरू। तर मैले यसैको पृष्ठभूमिमा मैले के एउटा निवेदन यहाँलाई गरेँ भने यहाँ समक्ष र दर्शक समक्षमा कि नम्बर 1 मा सांस्कृतिक दिवस हुन्छ। जस्तै सांस्कृतिक दिवसमा एउटा उदाहरणको लागि मात्रै होइन म, किनभने भोलि त अझै छलफल गर्दै जाने हो, अझै तिथिहरू आउँदै। जस्तै जानकी नवमी छ, जानकीको प्राकट्य बिदा भएकै छ, बुद्ध पूर्णिमा छ त्यसमा बिदा भएकै छ होइन र। अब यस्ता खालका जुन हो सांस्कृतिक र सामाजिक दिवसहरू धेरै दिवसहरू छन् जसमा जुन हामीले बिदा दिएकै छौँ। यदि ती सांस्कृतिक अब जस्तै अब एउटा प्रदेशले नामाङ्कन गरेपछि त्यो दिन बिदा दिएको छ, त्यो त बिदा त्यो प्रदेशको लागि मात्रै हो, तर मुलुकभरिले मान्नुपर्ने हो, यसलाई अङ्गीकार र स्वीकार गर्नुपर्ने। त्यस कारणले मलाई के लाग्छ भने यो आयोगले एउटा यो मधेसी आयोग जुन कन्स्टिट्युसनल कमिसनको रूपमा रहेछ यसले विवादास्पद निर्णय गर्दैन र सबैलाई अपनत्व हुने गरी हिमाल पहाड तराई मधेसका पूर्वदेखि पश्चिम मेचीदेखि महाकालीसम्मका 77वटा जिल्लाका सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबै जुन अगुवाहरूलाई यो मान्य हुने गरी हैन यसलाई जुन हो छलफल चलाएको छ र चलाउने छ। र मलाई लाग्छ जब यो डिसिजन हुन्छ यो माइलस्टोनिङ हुन्छ। एउटा मधेस दिवस मनाइराख्दाखेरि भोलि आदिवासी थारूहरूले पनि आदिवासी थारू दिवस मनाउनु पर्यो भन्लान्, अर्को फेरि दलित आयोगहरूले दलितहरूले पनि दलित दिवस मनाउनु पर्यो भन्लान्, अथवा कुनै पहाडतिरको एउटा भेग एकदम हिमाली भेगका शेर्पाहरूले चाहिँ शेर्पा दिवस मनाउनु पर्यो भन्लान्। यो पछि दिवसै धेरै दिवसहरू यसमा डिबेट कतिको हुन सक्छ? एउटा के विचार गरौँ, मधेस र मधेसी दुईटा शब्द हामी के भनौँ भने मधेस भनेको एउटा भूगोल हो हैन, त्यसमा आदिवासी जनजाति पनि बस्छन्, बाहुन पनि बस्छन्, यसमा चाहिँ पहाडे मुलका पनि बस्छन्, भन्न खोजेको दलित पनि सबै बसेका हुन्छ। मधेसी भनेको के हो, सांस्कृतिक समूह हुन्, हामीले त्यो बुझ्नुपर्छ, सांस्कृतिक र सामाजिक समूह हुन्। त्यसकारण यो मधेसी दिवस होइन, मधेसी समुदायको दिवस मधेस दिवस हो जसलाई अङ्गीकार र स्वीकार गरेको। भन्न खोजेको यसमा हामीले के विचार गर्नुपर्छ भने कि यसले विखण्डन होइन, खण्डन र विखण्डन जो त्यसलाई एकीकरणको यो प्रयास हो र यो मधेस दिवस हो न कि मधेसी समुदायको दिवस हो। त्यस कारणले हामीले एकदम क्लियर हुनुपर्छ। यसमा चाहिँ यो दिवस अब लगभग कति समयपछि मनाउन थालिन्छ? अब यसमा धेरै दिवसहरू आएका छन्, धेरै मितिहरू आएका छन्। अब यही महिनाभित्र हजुरसँग कुरा गरिराख्दाखेरि हामीले एउटा मधेसमा विषयमा विद्यावारिधि गर्नुभएका पिएचडी गर्नुभएका मित्रहरू जति हुनुहुन्छ उहाँहरूलाई पनि आमन्त्रण गर्दैछौँ। अनि त्यसपछि अझै अगुवाहरू जो यसमा विज्ञ हुनुहुन्छ उहाँहरूलाई बोलाएर फेरि दोस्रो लेभलको छलफल गर्छौँ। मलाई लाग्छ यो तुरन्तै हामीले मनाउँछौँ भने छैन। यसमा कम्तीमा जस्तै थर्ड सूचीकरणमा हामीले 3 वर्ष लाग्यो र 3 वर्षपछि जब थर्ड सूचीकरणको हामीले रिजल्ट निकाल्यौँ भनेको 0.1 त जहाँ पनि विवाद हुन्छ, तर जतिखेर हामीले निकाल्यौँ र सल्लाह सुझाव गर्यौँ त्यसमा 100% भनेको सकारात्मक थियो, आज अहिले पनि छ। त ठिक त्यस्तै यसलाई राम्रो तरिकाले अध्ययन अनुसन्धान गहन रूपमा सघन र गहन रूपमा गरेर यसलाई निकाल्छौँ। मलाई लाग्छ कम्तीमा 80 लाग्छ। यो 80 भनेको जान्छ यसमा छलफल बहस, किनभने धेरै राजनीतिक दललाई पनि हामीले आमन्त्रण गर्छौँ, सामाजिक क्षेत्रलाई पनि गर्छौँ, यहाँ पत्रकार मित्रहरूलाई पनि राख्छौँ। यसरी भएको छ यसको अभिलेखीकरण गरेर पुरै क्लियर गरेर अनि त्यसपछि जुन डेट आउँछ तिथि आउँछ मिति आउँछ त्यसलाई हामीले गर्छौँ। यसमा 1 वर्ष जति अझै लाग्छ मलाई जस्तो लाग्छ। आयोगले पछिल्लो समय यो जुन मिटर ब्याजीहरूको जुन आतङ्क नियन्त्रणका लागि जुन पहल गरिरहेछ, जुन अपिल गरिरहेछ, यो कति प्रभावकारी भएर? सुरुमा हामीले यसका अगाडि बढायौँ मिटर ब्याजीका लागि कि मिटर ब्याजीबाट तराई मधेसमा धेरै समस्या आयो, यसलाई समाधान गर्नुपर्छ। रियलीमा अहिले पनि आएका समस्याहरू तराई मधेसका खास गरी मधेस प्रदेशमा नै मलाई लाग्छ 90% समस्या रहेछन् जुन तथ्य र तथ्याङ्कले देखायो। हामीले अगाडि पनि बढायौँ। हुन काठमाडौँमा पनि छ, कोशी प्रदेशमा पनि छ, लुम्बिनी प्रदेशमा छ, तर त्यसको जुन भोल्युम धेरै कम छ। तर यसमा अहिले आएर हामीले जुन स्थलगत अनुगमन र जुन हामी कहाँ फेरि रिपोर्टिङहरू र जुन आएको छ हामी कहाँ अध्ययनका जुन प्रतिवेदनका जुन सार संक्षेप अहिले जुन हामी प्रारम्भिक रूपमा हेर्दाखेरि जुन मिटर ब्याजीहरू छन् उसैले जुन समस्या पारेको छ। भन्न खोजेको यहाँ फेक जुन हो 80% जति फेक भन्न खोजेको गलत तरिकाले जुन हो यसमा जुन आएका छन्। यसमा प्रशासनको जुन भूमिका जुन हुनु पर्यो सबै जिल्लाको लागि त भन्न मिल्दैन। केही जिल्ला जस्तै सर्लाहीले राम्रै काम गरेको छ, हामीले पाएका छौँ, अहिलेसम्म सर्लाही राम्रो काम गरेको भएको छ। तर विभिन्न जिल्लामा जुन हो प्रशासनको जुन हो जिल्ला प्रशासन र जुन
त्यसका मातहतका निकायहरू अनि त्यस पछाडि तपाईँको जिल्ला प्रहरी कार्यालयहरूको जुन भूमिका जुन देखियो त्यो बिचौलियाको मार्फतबाट एकदम स्पष्ट रूपमा चलेका छन्। बिचौलियाले उतातिर पनि मिलाएको छ, यतातिर थुनाइदिने त्यसको लागि पनि मिलाएको छ, तर तिमीले थुनाबाट निकालिदिने त्यसको लागि पनि पैसा दोहोरो पैसाको रूपमा खाएका छन्। र हामीसँग आएका यी कुराहरू जुन हो यसका सम्बन्धमा हाम्रा जुन गृह मन्त्रालय अन्तर्गतका जुन मातहतका निकायहरूको भूमिका जस्तो सुरुमा राम्रो थियो ठिक त्यसलाई जुन हो बिग्रिँदै अहिले चाहिँ अर्को रूप लिदिएको छ, जसबाट समाजमा ध्रुवीकरण भइसकेको छ। अहिलेको अवस्था त एक्ज्याक्ट कस्तो छ भने यहाँसँग कुरा गर्दाखेरि ठ्याक्कै यदि कसैको घरमा मर्दा पर्दा यदि केही छ भने 5,000 निकालेर कसैले दिँदैन, यदि साथीभाइ छैन भने। भन्न खोजेको अविश्वासको सङ्कट गरिदिएछ। कस्तो गरेछ भने एकजना साउजीसँग पैसा लिने 1 करोड 2 करोड 4 करोड 5 करोड अनि उसले अर्को ठाउँमा पुँजी लगाउने उसले 10 करोड कमाउनु, तर त्यो 5 करोड लिने मान्छेले उसैलाई जुन हो मुद्दा हालेको छ कि यसले मेरो पैसा आफूले कमायो कति भने छैन। तर यसले यो एउटा जुन हो अप्ठ्यारो म भर्खरै जुन हो विभिन्न जिल्लामा जाँदाखेरि यहाँसम्म मलाई आयो कि 80% चाहिँ 80% जुन हो ऋणी भनेको जुन भनेको छ त्यो नक्कली हुन् भनेर यहाँसम्म मलाई आएको छ। पीडक नक्कली हो, पीडक नक्कली। पीडित भनेको त्यहाँ 60% सम्म छ हैन, तर जुन पीडितको जुन आवाज एक्ज्याक्ट रूपमा आउनु पर्यो त्यो तलै भयो। यो ठ्याक्कै नागरिकता केस जस्तो भयो। 63-64 मा जतिले नागरिकता लिए नि त जहाँका डोम दुसाद मुसर चमार जति छन् भनेको तिनीहरूलाई पैसा नदिएर उसले प्रभाव पार्न नसकेर उसले नागरिकता पाएन अनि बाहिरका सबैले नागरिकता लिए नि त। ठ्याक्कै त्यही अवस्था अहिले सिर्जना भएको छ। जुन एक्ज्याक्ट पीडित छ उसले उसको पहुँच छैन। मिटर ब्याजी पीडितहरूको समस्या जिउँगितो छ। एकातिर मधेस आफैमा कृषिजन्य भूमि हो हैन, अत्यधिक कृषि उत्पादन हुने क्षेत्रमा सबैभन्दा बढी किसानहरू नै मार्न छ। उखु पीडितहरू छन्, कोहीले राहत पाएको छैनन्, काठमाडौँसम्म हिँडेर आउँछन्, माइती घर मण्डलमा बसेर महिनौँ राज्यलाई झकझकाउँछन्। आयोगले एउटा विज्ञप्ति निकालेर टार्छ। किन यस्तो हुन्छ? यसमा पहिले म आयोगबाट नै सुरु गरौँ हजुरलाई, हो कि होइन? किनभने अन्तिम प्रश्न सबभन्दा महत्त्वपूर्ण प्रश्न हो मेरो विचारमा। आयोगले विज्ञप्ति निकालेर टार्दिन्छन्, कारण के हो भने हाम्रो ऐनको मधेसी आयोगको ऐनको दफा 7 को ठमा के लेखा छ भने प्राप्त उजुरीलाई सरकारवालामा सिफारिस गर्ने, त्यति लेखेको छ। त्यसमा अनुसन्धान र तहकिकात गरी कारबाहीको लागि सिफारिस गर्ने अथवा निर्देशन दिने, त्यसमा पनि निर्देशन दिएको भए जस्तै राष्ट्रिय मानवाधिकार आयोगको दिएको छ नि त। त्यसपछि यो अनुसन्धान गरेर तहकिकात गरेर निर्देशन दिन्थ्यो कि यो काम गर्नु। अब यसलाई त के भयो भने के न के बनाइदिएछ। अब सिफारिस गर्नु भनेर लेखिदिएछ। अब सिफारिस गरिदिएपछि अब यहाँबाट हामीले त्यसपछि बढीमा बढी तगेदा गर्छौँ के भयो कसो भयो। तल हामी लेखिदिन्छौँ यसको जुन होइन के कसो कारबाही भएको 15 दिनभित्र वा 21 दिनभित्रमा जवाब पठाउनु हुन बढीमा बढी लेख्छौँ। अब तर यहाँ त के छ भने गाह्रो छ। अब सङ्घीय सरकारले के गरेछ भने सङ्घीय सरकारले काठमाडौँ बाहिर उसले हेर्दैन, जसले हामीलाई दाना दिएको छ ब्रेड बास्केट भनिन्छ नि त्यो तराई मधेसलाई। अब त्यसमा हेरौँ त्यसका जुन उखु किसानको एउटा समस्या तपाईँले भन्नु अहिलेको अवस्थामा हेर्नु, एक त पानी परेन, ट्युबवेलले चाहिँ जुन भूमिगत जलले पानीले खेतीपाती गर्यो, अनि पहाडमा जुन बर्खा भयो त्यसले जुन हो गाउँका जुन खोला नाला जुन हो भरेर रोपेका धान पनि लगाएका धान एक त पानी परेन अनि रोपेका धान पनि सबै बगाएको छ। खोला एकदम जुन हो बढेर समस्या छ। अब सबैको घर जति बाँधसाँध बनाएका थिए तटबन्धहरू सबै भत्काएका छन्, कसैको ध्यान छैन। त परिस्थिति के छ भने जसले हामीलाई अन्नदाता छ त्यसलाई सबभन्दा सम्मान छैन। त्यो कृषक भन्नु भनेको सम्मान छैन हाम्रो मुलुकमा। किन एक त उत्पादनमा यति खर्च हुन्छ, उत्पादनमा अब 1 कट्ठामा मलाई किसानहरूले के भन्यो भने 3500 रुपियाँ खर्च हुन्छ धान उत्पादन गर्नको लागि, 3500 रुपियाँ। अनि धानको सरकारले मूल्य कति तोक्छ त 2600-2700 सरकारले तोक्छ, त्यो पनि किन्न जाँदैन हैन। त किसान भनेको त त्यो दाल भात तरकारी खानको लागि मात्रै आफ्नो दैनिकको लागि उसले प्रयोग गरेको छ। त किसान मैत्री सरकार भइदियो प्रदेश वा स्थानीय सरकार। यसमा खालि सङ्घीय सरकारले मात्रै भनेर हुँदैन, स्थानीय सरकार छ नि त उसले त किसान मैत्री हुनुपर्ने नि त हैन, वातावरण मैत्री हुनुपर्ने। त्यति मात्र होइन, अहिले कटान डुबान भरान यो सबै कि मधेसी आयोगले यतिसम्म क्राइटेरिया दिएको छ काम गर्न।
हामी कार्यान्वयन गर्न सक्दैनौँ, एउटा विज्ञप्तिमा हामी सीमित छौँ भन्नुभएको छ। एकातिर फेरि मधेसी आयोग बजेटको कारणले पनि प्रभावकारी काम गर्न नसकेको गुनासो छ। धेरै यसै भित्रबाट त्यो कुरा आउँछ। एउटा एउटा सरकारले चाहिँ आयोग स्थापना गर्यो, तर काम गर्नको लागि पूर्ण रूपमा चाहिँ काम गर्ने माहौल बनाउन सकेको छैन। एकातिर विज्ञप्तिमा सीमित राखेको छ, अर्कोतिर बजेट भने जस्तो दिन सकेको छैन, सामान्य एउटा भिजिट गर्नको लागि खर्च छैन होइन। यो अवस्थाबाट मधेसी आयोगको औचित्य के त त्यसो भए? सबभन्दा पहिले के छ भने यो आयोग जुन गठन भयो नि त, यो सर्वोच्च अदालतको प्रेसर, परमादेश र जनताको जनविद्रोहबाट यी आयोग बनाए। त स्वेच्छाले त बनाए नि त, भनेको सन्तान जुन स्वेच्छाले जन्माउँछ त्यो करले जन्माउँछ त्यो अन्तर हुन्छ नि त। त यसलाई मैले सुरुमै पहिलोचोटिको प्रतिवेदनमै लेखेँ र संसदीय समितिमा भने कि यो आयोग तपाईँहरूले राज्यले अनवान्टेड बनायो र एबोर्टेड बनायो। अब राज्यले बनाइसकेपछि अब यसलाई न कर्मचारी दिन्छ, मानव स्रोत दिन्छ, न आर्थिक स्रोत दिन्छ, जबकि लेखेको छ ऐनमा आर्थिक स्वायत्त हुनेछ। अहिलेसम्म हजुरसँग कुरा गरिराख्दाखेरि सबैले जे के पठायो, कुन आयोगलाई र कुन मन्त्रालयलाई हामी कहाँ चाहिँ फागुन भनेको यसको के चाहिँ एक त पोहोर जति पैसा पठायो सबै रोकियो र यो वर्षमा चाहिँ जति दियो भने त्यो पनि उसलाई लगभग ब्लक अवस्थामा राख्यो। अनि अब चाहिँ उसले खोल्ने अवस्थामा भदौ 15 देखि देखेको छु होइन। तलब खाएपछि कर्मचारी हामीले तलब जब खायो भने अब हामीले बुझ्यौँ कि अब त्यो चाहिँ बजेट जुन दिएको छ त्यसमा अब केही न केही हुने हो। फेरि कहिले गएर रोकिदिनु हो, 15 दिनपछि उसले अर्थ मन्त्रालयलाई चिठी पठाउँछ, भएका जुन कार्यक्रम सबै बन्द गर्नु भनेर पठाइदिन्छ। अब उसले त मातहतका निकाय जस्तो, सङ्घीय सरकारले मातहतका निकाय जस्तो ठानेको छ। सबभन्दा के छ भने नीति एक ठिक छैन, नीति पछि नियत भनेको झन् बिग्रेको छ। त यसको कारणले के छ भने मधेसी आयोगले गर्नुपर्ने कामहरू गर्न सक्ने जुन क्षमता छ होइन, तर गर्न सक्ने क्षमता छैन। हात बाँधेको छ लेख, मुख बाँधेर बोल, आँखा बन्द गरेर हेर भने त हुँदैन, खुट्टा बाँधेर कुद भनेर त हुँदैन। त यो अवस्थामा मधेसी आयोगको औचित्य जुन भनौँ नि त, म डे 1 देखि पहिलो वर्षमै, अब मेरो 4 वर्ष भइसक्यो, अब 2 वर्ष बाँकी छ, त्यसकारणले मैले भन्दैछु त्यो होइन। पहिलो वर्षको समितिमै मैले दुईटै समितिमा, प्रतिनिधि सभाको र राष्ट्रिय सभाको समितिमा भने यो अवस्थामा यथावस्थामा मधेसी आयोग राख्नुको औचित्य छैन, यसले तत्काल चाहिँ खारिज गर्नुहोस्। तर उसले किन गर्न सक्दैन त? जनताको एउटा अदालतको परमादेश छ, सर्वोच्च अदालतको, र अर्को जनताको विद्रोह छ। आयोगले पछिल्लो अब यो वर्ष 80 को लगभग आज भदौ 19 गते भइसक्यो, अब यसपछि आयोगले कस्ता कामहरू गरिरहेछ यसलाई चाहिँ अलिकति बोधागत रूपमा भनिदिनुहुन्छ। नम्बर 1 मा के छ भने यो वर्षको हाम्रो कार्यक्रममा अब बजेट क्लियर भइसकेपछि 1 नम्बरमा 78 को जनगणनालाई हामीले अद्यावधि गर्ने, किनभने मधेस प्रोफाइल हामी बनायौँ, त 68 को आधारमा बनायौँ। अब त 78 को जनगणना आयो, जसमा जात जाति स्पष्ट हुन्छ, कति जात छ, कति जाति छ होइन, र त्यसका जनसङ्ख्याको कति छ भने जनगणनाको आधारमा भयो भने त राज्यको जुन पहुँच जुन छ, यसमा दलित छ, दलितमा दुसाध कति छ, मुसहर कति छ, चमार कति छ, यो सबै क्लियर भएपछि राज्यलाई काम गर्न सजिलो हुन्छ। जुन समावेशीकरणको जुन सिद्धान्त छ आरक्षणको, किन जनसङ्ख्या आएन भने तथ्याङ्क आएन भने त्यो काम गर्न सक्दैन। त सबभन्दा पहिले हाम्रो त्यो काम छ। अनि त्यसैको अब एउटा जुन हो त्यो भयो, त्यो वर्षभरिको कामको। अब हाम्रो ऐनको के रहेछ भने संविधानको धारा 294 के लेखा छ भने प्रत्येक कामको लागि भनेको वर्षभरि गरेका आर्थिक वर्षको कामको जुन हो नयाँ आर्थिक वर्षको 3 महिनाभित्र राष्ट्रपति कहाँ पेश गर्ने। त्यसमा हाम्रो एकदम जुन हो अहिले सघन र गहन रूपमा हामीले त्यसमा लागेका छौँ र त्यो कामलाई हामीले यो महिनाभित्रमा सकाएर असोजको पहिलो विकमै हामीले चाहन्छौँ कि प्रतिवेदन पेश गरिदिनुको लागि, किनभने त्यो संसदमा जान्छ, संसदमा छलफल हुन्छ, छलफल भएर हामीलाई काम गर्न सजिलो हुन्छ। यो दुईवटा काम पहिलोमा राखेका छौँ। त्यस अगाडिमा उजुरीको जुन हो अहिले हजुर आउँदाखेरि नै 2-3 वटा उजुरी दर्ता भएर त्यसलाई हामीले अगाडि बढाइसक्यौँ होइन। त उजुरीका जुन कार्य जुन हो, जुन आधार बनेको छ मधेसी आयोगको, त्यो उजुरीको एउटा काम छ। त्यसपछि जुन हाम्रो जुन कार्यक्रम सचेतनाको कार्यक्रम छ, रूपान्तरणको कार्यक्रम छ, त्यसपछि यो सशक्तिकरणको कार्यक्रम छ र
पहुँचको जुन कार्यक्रम छ त्यसमा हामीले अगाडि बढाउने। त यथाशक्ति तथा भक्ति हुन्छ। त शक्ति कतिको छ, आर्थिक शक्ति कतिको छ, त्यसै आधारमा लैजाने हो। सधैँ सीमा विवाद खेप्नु परेको छ र त्यहाँका स्थानीय जनताहरूले सधैँ लड्नु परेको छ, झगडानु पर्छ, आफ्नो बस्ती बास उठ्नुपर्ने पनि छ। सँगसँगै बाढी पीडितको समस्या त्यस्तै छ, बाढीको समस्या, सीमाको समस्या, जातीय छुवाछुतको समस्या त्यस्तै छ होइन, रोजगारको समस्या त्यस्तै छ। बढीभन्दा बढी युवाहरू चाहिँ वैदेशिक रोजगारको लागि पलायन हुनु परेको छ र बक्सामा फर्किनुपर्ने अवस्था छ। यो अवस्था आयोगले हेर्ला नहेर्ला आफ्नो ठाउँमा छ, तर आयोगले झकझकाइराख्नु पर्छ। अहिले पछिल्लो समयमा आयोगमा यो पछिल्लो 2-4 महिनाभित्र हेर्दाखेरि पछिल्लो आयोगमा सबैभन्दा बढी उजुरी चाहिँ केमा परेको छ? यसमा दुईवटा उजुरी आउँछ। एउटा के छ भने घरेलु हिंसाको सबभन्दा बढी, र दोस्रो आउँछ यो जातीय विभेदमा दुईवटा, सामुदायिक विभेद र जातीय विभेद। यो जुन हो जसलाई हामीले एउटै कुरो भन्छौँ। जम्मा गएको वर्षमा 48 किसिमका उजुरी आए, 48 किसिमका 700 उजुरी आए। त्यसलाई हामीले क्याटेगोराइज गरेको छु। अब अहिलेको प्रतिवेदनमा आउँछ। र यो जुन तपाईँले जुन भन्नुभयो नि त वार्षिक यो जुन हो बोर्डरका समस्याहरू हामीले सधैँ जुन हामीले भन्ने गरेका छौँ। म आफै सुस्तादेखि लिएर तपाईँका कहाँ छन् भने त्यहाँसम्म म दार्चुला पुगेको म मान्छे हुँ। सुस्तादेखि दार्चुलासम्म होइन हेरेर आएको म हुन्छु। अनि राज्यलाई सिफारिस गरेको त आखिर काम त सिफारिस गर्ने हो। अब जस्तै अहिले रोधर नै डुबानमा परेको थियो। त के समस्या छ भने एउटा हाम्रो मुलुकले हामी तटबन्ध बनाउँदैनौँ, छोडिदिन्छौँ, बनाएपछि पनि एकदम कच्चा बनाउँछौँ। र दोस्रो समस्या के छ तटबन्ध, दोस्रो जुन हो अब सीमामा बनाएका जुन बाँध छ नि त, एउटा तटबन्धको समस्या हाम्रो तर्फबाट कहिले पनि बनेका तटबन्धलाई पनि रिपेयर हुँदैन, मर्मत समार हुँदैन, एउटा समस्या। र उतातिर के छ भने बोर्ड सीमा नाकामा बनाएका बाँध जसले त राज्यले सरकारले केन्द्रीय सरकारले पो त्यसलाई जुन वार्ताको माध्यमबाट समस्या समाधान गर्नु। त हामीले यसका लागि जति हामीले उठान गरेका छौँ, कुनै ऐनमा दिएका अधिकारलाई एउटा पनि हामी छोडेका छैनौँ। प्रत्येक अधिकारलाई हामीले आफ्नो भित्रमा बसेर, किनभने फेरि ऐन बाहिर गयो भने मधेसी आयोग बनाइदियो, मधेसी आयोगले आफ्नो काम गर्न जानेन अनि यस्तो बोलिदियो, यस्तो गरिदियो भन्ने कुरो आउँछ। त्यस कारणले बडो गाह्रो हुन्छ। त्यस कारणले हामीले बडो संयमित र बडो व्यवस्थित र अनुशासित भएर संविधान होइन भित्र बसेर ऐनभित्र बसेर हामी काम गरेका। स्थानीय सरकारले एकदम नजिकबाट देख्न पाउँछ त्यस्ता मुद्दाहरू, तर त्यो समाधान स्थानीय सरकार बनेपछि त्यस्ता मुद्दाहरू झन् बढी आए। म एउटा कुरा भनौँ, अब भन्न बडो गाह्रो यो छ, सत्य कुरा बोल्नु भनेको बडो कठिन। हामीले जुन स्थानीय सरकार बनायो त्यो कस्ता खालका सरकार बनाएका छौँ, कस्ता खालका व्यक्ति त्यहाँ चुनावमा जितेछन्, निर्वाचनमा विचार गरौँ त एउटा पनि जुन हो बाहुबली बाहेक कोही जितेछ? जुन बाहुबली छन् जसले मलाई त यहाँसम्म भनेको छ कि वडामा जित्नको लागि 3 करोडसम्म खर्च गरेका छन्। अब एउटा विचार गर्नु त मेयरमा जित्न कति खर्च गरे होला, प्रदेशमा कति खर्च गरे, अनि कस्ता खालका मान्छे त्यहाँ। तपाईँ हामी जस्ता सामान्य मान्छेले हामी कल्पना गर्न सक्छौँ अहिलेको निर्वाचन प्रणालीमा हामी जस्ता सामान्य मान्छेले, पढे लेखेका मान्छेले कल्पना गर्न सक्छ र चुनावमा म लड्छु र जित्छु भने? त अब तपाईँका एज यु सो भनेको जस्तो तपाईँले लाउनुहुन्छ त्यस्तै पो पाउने हो त। तर सरकार त बनायौँ हामी, संविधान बनाइदिउँ यस्तो, तर त्यसका पात्र कस्तो भयो? चित्रअनुसार चरित्र हुन्छ नि त, नत्र विचित्र भइहाल्छ नि त। त चित्र हामी कस्तो बनायौँ, चरित्र कस्तो भयो? त भन्न खोजेको यहाँ ट्युनिङ छ तीनवटै सरकारको बिचमा, अलिकति पनि हेर्नु भएको छैन। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको बिचमा त भन्न खोजे एक त प्रतिनिधि जुन आए त्यो कस्ता खालका आयो, 3 करोड वडामा खर्च गर्ने आयो, जोसँग आफै डोजर छ, आफै सबै कुरा छ, आफ्नै उपभोक्ता बनाउँछ, आफै सबै विकास भनेको के बुझाएछन् भने माटो र बाटो, मेला र महोत्सव, यति माटो र बाटो, मेला महोत्सव र अलिकति अझै के मठ मन्दिर मस्जिद, यतिमा भनेको विकास। कि बाबा विकास भनेको मानव स्रोतको जबसम्म विकास हुँदैन तबसम्म त्यो बन्दैन। सडक त भनेको महिना 2 महिनामा तयार हुन्छ, तर एउटा मानव तयार हुनको लागि 20 वर्ष लाग्छ, त्यसमा खर्च गर्दैन राज्यले। हेर्नु भएको छ कुनै स्थानीय तहले? बालबालिकाको अवस्था कस्तो गम्भीर छ? छैन। बाल कल्याण अधिकारी भनेको प्रत्येक ठाउँमा राखेको छ, प्रत्येक स्थानीय तहमा एक ठाउँ, जम्मा 33 ठाउँमा छ अहिलेसम्म मुलुकभरिमा 753मा होइन। त यो अवस्था एक्ज्याक्टमा त मानव स्रोतको जबसम्म विकास हुँदैन, सरगमजीलाई बनाउनको लागि यत्रो वर्ष लागेको छ,
तर सरगमजीले एउटा बाटो बनाउनको लागि पैसा भयो भने त 2 महिनामा बनाइदिने हो, 3 महिनामा बनाइदिनु, पुल बनाउनको लागि 6 महिनामा बनाइदिने होइन र। त हामीले विकासको अवधारणा कस्तो छौँ भने खालि भौतिक विकास हामीले बुझेका छौँ, त्यसमा पनि कमसल राम्रा पनि हुँदैन, हो कि होइन। प्रधानमन्त्रीले उद्घाटन गर्नुभन्दा पहिले पुल भाँचिन्छ यो मुलुकमा, हामी त हेरेकै छौँ नि त, हो कि होइन। एक त भौतिक विकास यस्तो हुन्छ। अनि त्यसपछि मानवीय विकास भनेको मानव स्रोतको विकास हामीले गर्न चाहेको छैन र हुँदैन भने त्यो मुलुकको त गम्भीर छ। जबसम्म मानव स्रोतको विकास, ह्युमन रिसोर्सेस डेभलपमेन्ट हुँदैन पर्फेक्ट रूपमा, तबसम्म हुँदैन। देश संसारलाई समय दिनुभएकोमा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। हृदयदेखि जुन सम्पूर्ण मधेसी आयोगका सम्पूर्ण बहुआयामिक क्षेत्रका कुरा यहाँले जिज्ञासा राख्नुभयो र गर्नुपर्ने कामहरू हामीले झकझकाइदिनु भएको छ। त्यहाँ भनेको त्यो क्षेत्रमा गएपछि समस्या समाधान हुन्छ र मधेसी आयोग यहाँहरूसँग काम गर्नको लागि तयार छ र तयार रहिरहनेछ भन्दै सम्पूर्ण श्रोता दर्शकमा म हृदयदेखि नमस्कार र धन्यवाद।